जीवनमा के कुरा चयन गर्ने भन्ने विषयमा कठोपनिषद्को दोस्रो अध्यायको प्रथम श्लोकमा स्पष्ट रूपमा लेखिएको छ, चयन दुई प्रकारको हुन्छ, श्रेय र प्रिय। प्रिय कुरा गर्दा छिड़क आनन्द आउँछ, जस्तै अबेरसम्म सुत्नु, लामो समय मोबाइल टेलिभिजनमा झुन्डिनु, लागू औषध तथा पेय पदार्थको सेवन गर्नु, अरूको कुरा काट्नु आदि क्रियाकलापले तपाईँलाई क्षणिक आनन्द दिन सक्छ। तर प्रिय कुरा गर्दा जीवनको लक्ष्यसम्म पुग्न सकिँदैन, यो स्पष्ट कुरा हो। संसारका करिब 95% व्यक्तिहरू प्रिय कुरा गर्दैमा आफ्नो जीवन बर्बाद गर्नुहुन्छ भने सफल व्यक्तिले आफ्नो सारा ध्यान प्रिय कुरामा होइन श्रेय कुरामा गर्नुहुन्छ। श्रेय कुरा गर्दा गाह्रो हुन्छ, जस्तै बिहान सबेरै उठ्न गाह्रो हुन्छ, दिनहुँ अध्ययन गर्न पनि गाह्रो हुनसक्छ, नराम्रा सङ्गतलाई त्याग्नु पनि अत्यन्तै कठिन हुनसक्छ, परिस्थितिलाई होइन मनस्थितिलाई बदल्नुपर्छ भन्ने विषय पनि अत्यन्तै कठिन हुनसक्छ। तर यी कुराले मात्र जीवन रूपान्तरित हुन्छ। दिनको 8 घन्टा तपाईँ कलेज स्कुल जान सक्नुहुन्छ, अफिस जान सक्नुहुन्छ र 8 घन्टा तपाईँ सुत्नुहुन्छ, अर्थात् 16 घन्टामा तपाईँको नियन्त्रण धेरै नहुनसक्छ। तर बाँकी रहेको 8 घन्टाको समयमा तपाईँले के कुराहरू चयन गर्नुहुन्छ भन्ने विषयले तपाईँको जीवन निर्धारित हुन्छ। हामी चयन गर्न स्वतन्त्र छौँ, कसैले रोक्न सक्दैन हामीले के कुरा रोज्ने भन्ने विषयमा। तर कुनै पनि कुरा रोजिसकेपछि त्यो रोजेको कुरामा हामी अधीनमा रहन्छौँ। तसर्थ शास्त्रले भने जस्तै अब हामीले हाम्रो जीवनलाई रूपान्तरित गर्ने हो भने श्रेय कुरा रोज्नुपर्छ, प्रिय कुरा होइन।